प्राइभेट बैंकमा जागिर पाउने सपना देखिरहनु भएको छ। अब त्यो सपना पूरा गर्न हामीसँग सम्पर्क गर्नुहोस्। वी प्रिपेयर यु फर दिस पोस्ट: जुनियर ट्रेनिङ एसिस्टेन्स, जुनियर एसिस्टेन्स, ट्रेनिङ एसिस्टेन्स, ट्रेनिङ कस्टमर एसिस्टेन्स, जुनियर टेलर, टेलर म्यानेजमेन्ट ट्रेनिङ। हामीबाट पाइने सेवाहरू: रेकर्डेड भिडियो क्लासेस, useful PDF notes, interactive live classes. We support you until you get a job. Only @RS2500 मा सबै पोस्टको तयारी गर्नुहोस्। अनि यदि तपाईँ म्यानेजमेन्ट ट्रेनिङ समेत सबै पोस्टमा तयारी गर्न चाहनुहुन्छ भने जस्ट RS3000 वान टाइम फी। तुरन्तै सम्पर्क गर्नुहोला व्हाट्सएपमा +977976476148। अब बैंकमा जागिर पाउनु सजिलो हुन्छ सही मार्गदर्शनको साथ। नितन एजुकेशनल इन्स्टिट्युट, योर गेटवे टु सक्सेस। नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। प्राइम कमर्सियल बैंक लिमिटेडको सर्ट लिस्ट भइसकेको छ। तपाईँ ट्रेनिङ एसिस्टेन्ट पोजिसनको लागि एप्लाई गर्नुभएको थियो भने त्यसको सी लेभलमा इकोनोमिक समावेश गरिएको रहेको छ र इकोनोमिक अन्तर्गत तपाईँको हामीहरूको मोनेटरी पोलिसी पर्दो रहेको छ। यति कुरा हजुरलाई ध्यान दिनुपर्दो रहेको छ। इकोनोमिक अन्तर्गत हामीहरू के परिरहेको छ, मोनेटरी पोलिसी तपाईँको हामीहरूको परिरहेको छ र मोनेटरी तपाईँको जुन पोलिसी रहेको छ 2000 तपाईँको 82 र 83 को आज म हजुरहरूको माझमा 100वटा मल्टिपल चोइस क्वेसन तपाईँको लिएर उपस्थित भइसकेको छु। तपाईँको मात्र यही बैंक होइन, तपाईँको प्राइभेट बैंकको वा अन्य जुनसुकै पनि लोकसभाको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने मोनेटरी पोलिसी तपाईँको जुन 2000 तपाईँको 82 83 को 100वटा मल्टिपल चोइस क्वेसन लिएर उपस्थित भइसकेको छु। सबैको लागि धेरै नै महत्त्वपूर्ण नै रहेको छ। साथै तपाईँ प्राइभेट बैंक, कमर्सियल बैंक वा अन्य जुनसुकै पनि तपाईँको कमर्सियल बैंक होस् वा तपाईँको डेभलपमेन्ट बैंक होस्, फाइनेन्स कम्पनी होस् वा इन्सुरेन्स कम्पनी होस् भने त्यसको एक्जामिनेसनको प्रिपरेसनको लागि इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। व्हाट्सएप नम्बर तपाईँको स्क्रिनमा नै सो भइरहेको छ +977976476148 तपाईँको यहाँ दिएको रहेको छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस्, एकमा के भनिरहेको छ, वाट इज द टार्गेट इन्फ्लेसन रेट सेट फर द फिजिकल इयर। तपाईँको 2000 तपाईँको 82 83 को तपाईँको जुन फिजिकल इयर रहेको छ त्यसमा टार्गेट तपाईँको इन्फ्लेसन रेट कति तपाईँको सेट गरिएको रहेको छ भनिरहेको छ। तपाईँको यहाँ अप्सन ए मा 4.5%, 5.0%, 6.0%, 7.0%, हजुरको अप्सन डी तपाईँको 7.0% तपाईँको फिक्स गरी सेट गरिएको रहेको छ टार्गेट इन्फ्लेसन रेट तपाईँको फिजिकल इयर तपाईँको 2082 83 मा। प्रश्न नम्बर 2 मा व्हिच इन्स्टिट्युसन इज रिस्पोन्सिबल फर इस्युइङ द मोनेटरी पोलिसी इन नेपाल। नेपालमा जुन तपाईँको मोनेटरी पोलिसी तपाईँको जुन इस्यु गरिन्छ भने कुन इन्स्टिट्युसन तपाईँको रिस्पोन्सिबल रहेको छ? मिनिस्ट्री अफ फाइनेन्स, नेपाल राष्ट्र बैंक, तपाईँ सिक्युरिटी बोर्ड अफ नेपाल र तपाईँको इन्सुरेन्स तपाईँको बोर्ड। हजुरको अप्सन तपाईँको बी नेपाल राष्ट्र बैंक तपाईँको रहेको छ रिस्पोन्सिबल। प्रश्न नम्बर तपाईँको यहाँ 3 मा वाट इज द पोलिसी इन्ट्रेस्ट रेट फर द तपाईँको फिजिकल इयर तपाईँको 2082 83 तपाईँको रहेको छ। पोलिसी तपाईँको इन्ट्रेस्ट रेट के रहेको छ? 3 तपाईँको 5%, 4%, 5%, 6.0% तपाईँको हामीहरूको बीमा पनि 4.0, 5.0 तपाईँको रहेको छ। 0 मैले भनेन, 0 भनेको छ भने तपाईँको त्यो 4%, 5%, 6% मा भयो र 0 पछि तपाईँको 1 2 भयो त्यो हामीलाई भन्नुपर्छ। ओके, जस्तै अप्सन एमा 3.5% छ। हजुरको अप्सन तपाईँको सी 5% तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 4 मा वाट इज द टार्गेट फर द इकोनोमिक ग्रोथ तपाईँको जीडीपी इन फिजिकल इयर तपाईँको यहाँ जुन रहेको छ तपाईँको हामीहरूको यहाँ 2082 83 मा तपाईँको हामीहरूको जुन रहेको छ तपाईँको अप्सन तपाईँको बी 6.0% भनेको 6% तपाईँको हामीहरूको सही उत्तर रहेको छ। तपाईँको अप्सन ए मा 5.5, अप्सन बी मा 6.0, अप्सन तपाईँको सी मा 6.5, अप्सन तपाईँको डी मा 7.0 रहेको छ भने तपाईँको अप्सन बी 6.0 सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको हामीको 5 मा व्हिच सेक्टर इज गिभन प्रायोरिटी इन द मोनेटरी पोलिसी फर तपाईँको क्रेडिट एक्सपान्सन। तपाईँ कुन सेक्टर? तपाईँको हामी एग्रिकल्चर, टुरिज्म, त्यसपछि तपाईँको म्यानुफ्याक्चरिङ कि तपाईँको इनर्जी। हजुरको सही उत्तर एग्रिकल्चर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 6 मा वाट इज द टार्गेट फर द डोमेस्टिक क्रेडिट एक्सपान्सन इन द फिजिकल इयर तपाईँको 2082 83 मा भनिरहेको छ। तपाईँको हामीको 10%, 12%, 15% कि 18%,
हजुरको सही उत्तर 12% रहेको छ। प्रश्न नम्बर तपाईँको 7 मा व्हिच अफ द फलोइङ इज अ की अब्जेक्टिभ अफ मोनेटरी पोलिसी फर तपाईँको यहाँ रहेको छ फिजिकल इयर तपाईँको 2082-83 को। तपाईँको हेर्नुहोस् तपाईँको रिड्युसिङ इन्फ्लेसन कि तपाईँको इन्क्रिजिङ इम्पोर्ट कि तपाईँको एक्सपान्डिङ फिजिकल डिफिसिट हुन्छ कि तपाईँको डिक्रिजिङ रिमिटान्स हुन्छ। हजुरको तपाईँको रिड्युसिङ इन्फ्लेसन तपाईँको रहेको छ के रहेको छ कि अब्जेक्टिभ कसको मोनेटरी पोलिसी तपाईँको फर फिजिकल इयर तपाईँको 2082-83 को। प्रश्न नम्बर तपाईँको 8 मा व्हाट इज द टार्गेट फर द करेन्ट तपाईँको लेबर अकाउन्ट बैलेन्स एज फर द पर्सेन्टेज अफ जिडिपी तपाईँको जुन रहेको छ -2%, -3%, माइनस तपाईँ 4%, त्यसपछि -5%, हजुरको -4% सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 9 मा व्हिच मोनेटरी टुल इज युज टु कन्ट्रोल लिक्विडिटी इन ब्याङ्किङ सिस्टम। कुन मोनेटरी टुल तपाईँको प्रयोग गरिन्छ के गर्नको लागि तपाईँको कन्ट्रोल गर्नको लागि लिक्विडिटी ब्याङ्किङ सिस्टम भयो भने तपाईँको ओपन मार्केट अपरेसन, फिजिकल पोलिसी, ट्रेड पोलिसी कि इन्डस्ट्रियल पोलिसी। तपाईँको फिजिकल ओपन मार्केट अपरेसन तपाईँको रहेको छ के रहेको छ कुन टुल तपाईँको प्रयोग गरिन्छ ओपन मार्केट अपरेसन तपाईँको जुन रहेको छ के गर्नको लागि प्रयोग गरिन्छ युज टु कन्ट्रोल तपाईँको लिक्विडिटी इन ब्याङ्किङ सिस्टममा ओपन मार्केट तपाईँको अपरेसन तपाईँको एउटा मोनेटरी टुल रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ 10 मा व्हाट इज द टार्गेट फर फरेन एक्सचेन्ज रिजर्भ इन द तपाईँको मन्थ अफ इम्पोर्ट भनिरहेको छ। तपाईँको 6 मन्थ, 8 मन्थ, 10 मन्थ, 12 मन्थ तपाईँको 8 मन्थ सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 11 मा व्हिच सेक्टर इज इन्करेज फर प्रोडक्टिभ क्रेडिट एक्सपान्सन। कुन सेक्टर तपाईँको रियल एस्टेट, कन्जम्पसन लोन कि तपाईँको प्रोडक्टिभ सेक्टर एग्रिकल्चर, इनर्जी, लुसरी गुड्स। हजुरको अप्सन सी प्रोडक्टिभ सेक्टर एग्रिकल्चर इनर्जी तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 12 मा व्हाट इज द टार्गेट फर ब्रोड तपाईँको मनी एम टु ग्रोथ इन द तपाईँको फिजिकल इयर 2082-83 तपाईँको यहाँ 10%, 12%, 15%, हजुरको 18%, हजुरको अप्सन डी 18% सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 13 मा रहेको छ व्हिच अफ द फ्लोइङ इज अ मेजर टु स्टेबलाइज द तपाईँको भनेको छ फरेन एक्सचेन्ज मार्केट। कुन रहेको छ इन्क्रिजिङ तपाईँको इम्पोर्ट, तपाईँको इन्करेजिङ क्यापिटल फ्लाइट, स्ट्रेन्डिङ फरेन रिजर्भ, त्यसपछि रिड्युसिङ रिमिटान्सेस। हजुरको सही उत्तर स्ट्रेन्डिङ फरेन रिजर्भ सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 14 मा व्हाट इज द टार्गेट फर द बजेट डिफिसिट हेज अ पर्सेन्टेज अफ जिडिपी तपाईँको जुन रहेको छ 4%, 5%, 6%, 7%, हजुरको अप्सन बी सही उत्तर 5%। प्रश्न नम्बर तपाईँको यहाँ 15 मा व्हिच अफ द फ्लोइङ इज अ फोकस एरिया फर फिजिकल फाइनेन्सियल तपाईँको सेक्टर स्टेबिलिटी। तपाईँको कुन रहेको छ फोकस एरिया तपाईँको यहाँ हेर्नुहोस् इन्क्रिजिङ नन तपाईँको यहाँ पर्फर्मिङ लोन, त्यसपछि रिड्युसिङ क्यापिटल एडिक्वेसी, स्ट्रेनिङ रेगुलेटरी फ्रेमवर्क, त्यसपछि डिक्रिजिङ ब्याङ्क सुपरभिजन। हजुरको अप्सन सी स्ट्रेनिङ रेगुलेटरी फ्रेमवर्क सही उत्तर रहेको छ। प्रश्न नम्बर 16 मा तपाईँको व्हाट इज द टार्गेट फर प्राइभेट सेक्टर क्रेडिट ग्रोथ इन द फिजिकल इयर तपाईँको 2082-83 को। तपाईँको 10%, 12%, 15%, 18%, हजुरको सही उत्तर 18% रहेको छ भने। प्रश्न नम्बर तपाईँको यहाँ 17 मा व्हिच अफ द फ्लोइङ इज अ मेजर टु कन्ट्रोल द इन्फ्लेसन तपाईँको हामीहरूको कुन रहेको छ तर दिएको मध्ये मेजर टु कन्ट्रोल द इन्फ्लेसन तपाईँको हामीहरूको इन्क्रिज मनी सप्लाई कि तपाईँको राइजिङ इन्ट्रेस्ट रेट कि तपाईँको रिड्युसिङ ट्याक्सेस कि एक्सपान्डिङ क्रेडिट तपाईँको इन्डिस्क्रिमिनेटरी तपाईँको हामीहरूको अप्सन तपाईँको बी राइजिङ इन्ट्रेस्ट रेट तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको 18 मा व्हाट इज द टार्गेट फर द फिजिकल तपाईँको डिफिसिट हेज द तपाईँको पर्सेन्टेज अफ जिडिपी तपाईँको रहेको छ 4%, 5%, 6%, 7%, हजुरको अप्सन बी 5% सही उत्तर रहेको छ भने। प्रश्न नम्बर तपाईँको 19 मा व्हिच अफ द फ्लोइङ इज अ प्रायोरिटी सेक्टर फर द लेन्डिङ तपाईँको रहेको छ। कुन तपाईँको रहेको छ रियल एस्टेट, एग्रिकल्चर, लुजरी इम्पोर्टेन्स, त्यसपछि स्पेकुलेटिभ ट्रेडिङ तपाईँको सही उत्तर एग्रिकल्चर रहेको छ भने। प्रश्न नम्बर तपाईँको हामीको 20 मा व्हाट इज द टार्गेट फर द ग्रोथ अफ द रिमिटान्स इन द फिजिकल इयर तपाईँको 2082-83 को तपाईँको के रहेको छ तपाईँको 5%, 7%, 10%, 12%, हजुरको अप्सन तपाईँको चाहिँ 10% सही उत्तर रहेको छ भने। प्रश्न नम्बर तपाईँको 21 मा व्हिच अफ द फ्लोइङ इज अ टुल फर मोनेटरी पोलिसी तपाईँको इम्प्लिमेन्टेसन तपाईँको कुन टुल रहेको छ ट्याक्सेसन, गभर्नमेन्ट तपाईँको स्पेन्डिङ, त्यसपछि ब्याङ्क रेट, त्यसपछि ट्रेड क्वार्टर्स तपाईँको हामीहरूको ब्याङ्क रेट तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ हेर्नुहोस् 22 मा तपाईँको व्हाट इज द टार्गेट फर द ग्रोथ अफ डिपोजिट इन ब्याङ्किङ सिस्टम तपाईँको हामीहरूको 10%, 12%, 15%, 18%, हजुरको सही उत्तर तपाईँको अप्सन डी 18% सही उत्तर रहेको छ भने। प्रश्न नम्बर तपाईँको यहाँ 23 मा व्हिच अफ द फ्लोइङ इज अ मेजर टु कन्ट्रोल फाइनेन्सियल तपाईँको एक्सक्लुजन तपाईँको कुन सही उत्तर छ इन्क्लुजिङ लोन इन्ट्रेस्ट रेट कि तपाईँको एक्सपान्डिङ ब्रान्चलेस ब्याङ्किङ कि तपाईँको रिड्युसिङ एटिएम नेटवर्क कि तपाईँको लिमिटिङ मोबाइल ब्याङ्किङ। हजुरको सही उत्तर अप्सन बी एक्सपान्डिङ तपाईँको ब्रान्चलेस ब्याङ्किङ तपाईँको सही उत्तर रहेको छ भने। प्रश्न नम्बर तपाईँको यहाँ 24 मा व्हाट इज द टार्गेट फर द ग्रोथ अफ द लोन टु प्राइभेट सेक्टर तपाईँको कति रहेको छ 10%, 12%, 15%, तपाईँको 18%, तपाईँको हजुरको अनुसार तपाईँको डी तपाईँको 18% सही उत्तर रहेको छ।
प्रश्न नम्बर तपाईको 25 मा व्हिच अफ द फ्लोइङ इज अ फोकस एरिया फर एक्सटर्नल तपाईको सेक्टर स्टेबिलिटी तपाईको जुन रहेको छ तपाईको इन्क्रिजिङ तपाईको ट्रेड डिफिसिट त्यसपछि तपाईको रिड्युसिङ रिमिटान्सेस त्यसपछि म्यानेजिङ फरेन एक्सचेन्ज रिजर्भ भने तपाईको यहाँ इन्करेजिङ क्यापिटल फ्लाइट तपाईको सही उत्तर अप्सन तपाईको सी म्यानेजिङ फरेन एक्सचेन्ज तपाईको रिजर्भ सही उत्तर रहेको छ भने प्रश्न नम्बर 26 मा व्हिच इनिसिएटिभ हैज बीन लन्च टु प्रमोट डिजिटल फाइनान्शियल इनोभेसन इन नेपाल तपाईको कुन सही उत्तर रहेको छ तपाईको मोबाइल बैंकिङ एक्सपान्सन प्रोग्राम कि तपाईको डिजिटल फाइनान्स इनोभेसन हब कि तपाईको नेशनल ई बैंकिङ तपाईको कम्पेज कि तपाईको फिनटेक तपाईको रेगुलेटरी स्ट्यान्डर्ड्स बक्स भने तपाईको अप्सन तपाईको बी डिजिटल फाइनान्स इनोभेसन हब तपाईको सही उत्तर रहेको छ प्रश्न नम्बर 27 मा वाट फ्रेमवर्क वाज द इंट्रोड्यूस टू गाइड द ग्रीन फाइनेन्सिङ इन तपाईको नेपाल तपाई कुन फ्रेमवर्क तपाईको इंट्रोड्यूस गरिएको रहेको छ के गाइड गर्नको लागि ग्रीन फाइनेन्सिङ इन नेपालमा तपाईको हामीको नेशनल क्लाइमेट क्रेडिट पोलिसी कि तपाईको नेशनल ग्रीन फाइनेन्स तपाईको टेक्सोनोमी त्यो तपाईको रिन्युअल तपाईको एनर्जी लेन्डिङ फ्रेमवर्क कि तपाईको सस्टेनेबल क्रेडिट गाइडलाइन हजुरको अप्सन बी तपाईको नेपाल तपाईको ग्रीन फाइनेन्स तपाईको टेक्सोनोमी सही उत्तर रहेको छ भने प्रश्न नम्बर तपाईको 28 मा व्हाट इज द मेन अब्जेक्टिभ अफ द गाइडलाइन अन द टार्गेट तपाईको फाइनान्शियल सेक्सन तपाईको फाइनान्शियल इन्स्टिट्युसन तपाईको हामीहरुको हेर्नु तपाईको प्रमोट टुरिज्म इन्भेस्टमेन्ट फाइनान्स प्रिभेन्ट तपाईको फाइनान्शियल क्राइम एन्ड टेररिज्म तपाईको फाइनान्सिङ त्यसपछि इन्क्रिज रिमिटान्स इन्फ्लो त्यसपछि तपाईको रिड्युस बजेट डिफिसिट भने तपाईको सही उत्तर प्रिभेन्ट फाइनान्शियल क्राइम्स एन्ड तपाईको टेररिज्म फाइनान्सियल सही उत्तर रहेको छ भने प्रश्न नम्बर तपाईको 29 मा व्हाट मतलब तपाईको व्हिच न्यू मेजर्स वाज इन्ट्रोड्युस टु इन्करेज तपाईको इन्भेन्टरी फ्रेन्डली तपाईको बैंकिङ तपाईको मैन्डेटरी तपाईको ट्री प्लान्टिङ फर लोन अप्रुभल हुन्छ कि इनिसिएटिभ फर तपाईको ग्रीन प्रोजेक्ट कि तपाईको डिजिटल लेन्डिङ फर रुरल तपाईको फार्मा हुन्छ कि तपाईको बैन अन फाइनान्सिङ कोयल प्रोजेक्ट हजुरको अप्सन बी इनिसिएटिभ फर ग्रीन प्रोजेक्ट तपाईको सही उत्तर रहेको छ भने प्रश्न नम्बर तपाईको 30 मा व्हाट टाइप अफ पोर्टफोलियो एडजस्टमेन्ट हैज बीन मेड अन्डर द तपाईको रेगुलेटरी रिटेल पोर्टफोलियो क्याटेगोरी तपाईको जुन रहेको छ रिड्युस क्यापिटल रिक्वायरमेन्ट तपाईको फ्रम तपाईको 75% टु 50% त्यसपछि रिड्युस रिस्क तपाईको वेट फ्रम तपाईको 75 टु 60% इंक्रीज कैपिटल रिक्वायरमेंट फ्रम 50 टू तपाईको 75% त्यसपछि इंक्रीज रिस्क तपाईको वेट फ्रम तपाईको 60 टू 75% तपाईको हामीको अप्सन बी तपाईको हामीको रिड्युस रिस्क तपाईको हामीको वेट फ्रम तपाईको 75% टू 60% तपाईको रहेको छ प्रश्न नम्बर तपाईको 31 मा व्हाट इज द रिस्क वेट असाइन टू द पर्सनल तपाईको रेसिडेन्टल तपाईको हाउसिङ लोन अप टू तपाईको एनपीआर तपाईको 2.5 मिलियन तपाईको रहेको छ 50% 60% 75% 100% हजुरको 50% तपाईको सही उत्तर रहेको छ भने प्रश्नमा तपाईको 32 मा व्हाट इज द रिस्क तपाईको वेट असाइन टू द पर्सनल रेसिडेन्टल हाउस लोन अबव द तपाईको यहाँ एनपीआर तपाईको 2.5 मिलियन एन्ड अप टू त तपाईको बनिरहेको छ अप टू द तपाईको तपाईको अबव एनपीआर 2.5 मिलियन एन्ड अप टू तपाईको 5 मिलियन सम्म तपाईको जुन रहेको छ भने 50% 60% 75% 100% तपाईको 60% सही उत्तर रहेको छ प्रश्न नम्बर तपाईको यहाँ 33 मा व्हाट इज द मिनिमम क्यापिटल एडुकेसी रेसियो तपाईको रिक्वायर्ड फर द बैंक्स अन्डर द क्यापिटल एडुकेसी फ्रेमवर्क इन तपाईको फिजिकल इयर तपाईको 2082-83 बनेको छ भने तपाईको यहाँ 8% 10% 12% तपाईको 14% कुन सही उत्तर छ तपाईको सही उत्तर तपाईको अप्सन सी 12% रहेको छ प्रश्न नम्बर तपाईको 34 मा व्हिच तपाईको काउन्टरसिलिकल तपाईको क्यापिटल बफर रेट इज तपाईको सेट फर द फिजिकल तपाईको इयर 2000 तपाईको 82-83 तपाईको 0% 1% 2% 2.5% कि तपाईको 2% तपाईको सही उत्तर रहेको छ अप्सन सी प्रश्न नम्बर तपाईको 35 मा व्हाट इज द टार्गेट नन परफर्मिङ लोन तपाईको जुन रहेको छ नन परफर्मिङ लोनलाई सर्टकटमा के भनिन्छ नन परफर्मिङ लोनलाई यति कुरा हजुरलाई थाहा रहेको छ थाहा हुनु पर्दो रहेको छ नन परफर्मिङ लोन सर्टकटमा तपाईको एनपीएल भनिन्छ के भनिन्छ एनपीएल तपाईको भनिन्छ फर तपाईको हामीहरुको जुन रहेको छ एग्रीकल्चर सेक्टर इन तपाईको फिजिकल इयर तपाईको 2082-83 को भने तपाईको 3% 4% 5% तपाईको 6% तपाईको कुन सही उत्तर रहेको छ तपाईको हामीहरुको कुन सही उत्तर हुन्छ तपाईको सही उत्तर हामीहरुको हुँदो रहेको छ हामीहरुको सही उत्तर बी को अप्सन बी को तपाईको 4% तपाईको सही उत्तर रहेको छ प्रश्न नम्बर तपाईको 36 मा हामीहरुको जुन रहेको छ 36 मा तपाईको कुन प्रश्न रहेको छ तपाईको यहाँ व्हाट इज द टार्गेट नन परफर्मिङ लोन रेशियो फर द हाइड्रो पावर सेक्टर इन तपाईको फिजिकल इयर 2082-83 को तपाईको 3% 4% 5% तपाईको 6% अप्सन तपाईको सी 5% तपाईको के रहेको छ सही उत्तर रहेको छ प्रश्न नम्बर तपाईको हामीहरुको हेर्नुहुन्छ भने 36 मा व्हाट इज द मैक्सिमम तपाईको लोन टु द भ्यालु तपाईको जुन रहेको छ सर्टकटमा तपाईको एलटीवी भनिन्छ तपाई यतिको थाहा हुनु पर्दो रहेको छ रेशियो फर तपाईको पर्सनल रेसिडेन्टल हाउसिङ लोन इन अर्बन एरियाज तपाईको यहाँ 60% 70% 80% तपाईको 90% हजुरको अप्सन सी
80% सही उत्तर आएको छ। के रहेको छ? 80% तपाईँको सही उत्तर आएको छ। प्रश्न नम्बर तपाईँको यहाँ 38 मा व्हाट इज द मैक्सिमम लोन टू द भ्यालु रेशियो फर पर्सनल रेसिडेन्शियल तपाईँको हाउसिङ लोन इन तपाईँको रुरल एरियामा तपाईँको यहाँ 60%, 70%, 80%, 90%। हजुरको 90% सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 39 मा व्हिच सेक्टर तपाईँको लोन एक्सपोजर इज टू बी केप्ट एट तपाईँको 50%, तपाईँको 40%, 50% अफ अ बैंक टोटल लोन पोर्टफोलियो तपाईँको रियल एस्टेट एन्ड हाउसिङ कि तपाईँको एग्रिकल्चर कि टुरिज्म कि तपाईँको म्यानुफ्याक्चरिङ तपाईँको सही उत्तर यसको के हुन्छ? रियल एस्टेट एन्ड हाउसिङ तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ 40 मा व्हाट इज द मैक्सिमम इन्ट्रेस्ट तपाईँको स्पीड अलाउड फर द कमर्सियल बैंक 3%, 4%, 5%, 6% तपाईँको 3% सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको जुन रहेको छ 41 मा व्हाट इज द मैक्सिमम तपाईँको इन्ट्रेस्ट स्पीड तपाईँको अलाउड फर डेभलपमेन्ट बैंक तपाईँको 3%, 4%, 5%, 6% तपाईँ 4% सही उत्तर छ। प्रश्न नम्बर तपाईँको हामीहरूको जुन रहेको छ 42 मा हेर्नुहोस् 3%, 4%, व्हाट इज द मैक्सिमम इन्ट्रेस्ट स्पीड अलाउड फर फाइनेन्स कम्पनीको तपाईँको 3%, तपाईँको 4%, त्यसपछि तपाईँको 5%, त्यसपछि तपाईँको हामीको 6%, तपाईँको सही उत्तर कति रहेको छ? 4% रहेको छ। प्रश्न नम्बर त्यसपछि तपाईँको हेर्नुहुन्छ भने प्रश्न नम्बर 40 मा तपाईँको के रहेको छ? व्हाट इज द प्रायोरिटी लेन्डिङ टार्गेट फर कमर्सियल बैंक टु प्रोडक्टिभ सेक्टर 10%, 15%, 20%, 25%। हजुरको सही उत्तर 20% तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 44 मा व्हाट इज द प्रायोरिटी लेन्डिङ टार्गेट फर डेभलपमेन्ट बैंक टु प्रोडक्टिभ सेक्टर तपाईँको 10% कि 15% कि तपाईँको 20% कि 25%। हजुरको सही उत्तर कुन रहेको छ? तपाईँको 15% सही उत्तर रहेको छ, अप्सन बी। त्यसपछि तपाईँको प्रश्न नम्बर 45 मा व्हाट इज द प्रायोरिटी लेन्डिङ टार्गेट फर तपाईँको फाइनेन्स कम्पनी टु तपाईँको द प्रोडक्टिभ सेक्टर तपाईँको हामीहरूको यसको सही उत्तर के रहेको छ? तपाईँको यहाँ 10%, त्यसपछि 15%, त्यसपछि 20%, त्यसपछि तपाईँको 25%। हजुरको अप्सन तपाईँको ए 10% सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 46 मा व्हाट इज द क्रेडिट डिपोजिट सीडी रेशियो लिमिट फर बैंक इन द फिजिकल इयर तपाईँको 2000 तपाईँको यहाँ 82 तपाईँको 83 मा 80%, 85%, 90%, 95%। हजुरको अप्सन बी 90% सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 47 मा व्हाट इज द मैक्सिमम स्पीड बिट्विन द फिक्स्ड डिपोजिट एन्ड सेभिङ डिपोजिट फर बैंक 3%, 4%, 5%, 6%। हजुरको अप्सन तपाईँको यहाँ बी 4% सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 48 मा व्हाट इज द मिनिमम पेड अप क्यापिटल रिक्वायर्ड फर द कमर्सियल बैंक इन द फिजिकल इयर तपाईँको 2082-83 को हामीको जुन रहेको छ कुन सही उत्तर तपाईँको रहेको छ? एनपीआर 5 बिलियन, एनपीआर 8 बिलियन, एनपीआर 10 बिलियन, त्यसपछि एनपीआर तपाईँको 12 बिलियन। तपाईँको यसको सही उत्तर एनपीआर तपाईँको 8 बिलियन तपाईँको अप्सन कुन अप्सन तपाईँको 20 सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 49 नम्बरमा 49 नम्बर तपाईँ व्हाट इज द मिनिमम पेड अप क्यापिटल रिक्वायर्ड फर द डेभलपमेन्ट बैंक्स इन तपाईँको फिजिकल इयर 2000 तपाईँको 82-83 को एनपीआर तपाईँको 2.5 बिलियन, एनपीआर 3 बिलियन, एनपीआर 4 बिलियन, एनपीआर 5 बिलियन। हजुरको अप्सन तपाईँको सी अप्सन तपाईँको सीमा के रहेको छ? एनपीआर 4 बिलियन सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 50 मा व्हाट इज द मिनिमम पेड अप क्यापिटल रिक्वायर्ड फर द फाइनेन्स कंपनी इन तपाईँको फिजिकल इयर 2082-83 को तपाईँको यहाँ एनपीआर 1 बिलियन, एनपीआर 1.5 बिलियन, त्यसपछि तपाईँको यहाँ हेर्नुहोस् एनपीआर 2 बिलियन, त्यसपछि 2.5 बिलियन। तपाईँको अप्सन तपाईँको बी 1.5 बिलियन सही उत्तर रहेको छ। आजको फ्री क्लासको भिडियोमा म हजुरलाई टपिक दिएको रहेको छु कि 100 वटा पढाउँछु, तर तपाईँको फ्रीमा कतिवटा अभाइलेबल हुन्छ? मात्र तपाईँको 50 वटा अभाइलेबल हुन्छ। बाँकी तपाईँले प्रिमियम क्लास लिनुहुन्छ भने त्यसमा हजुरलाई रेकर्डेड भिडियो र पीडीएफ फाइल अभाइलेबल गराइदिन्छौँ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र प्रिमियम क्लास लिनको लागि तपाईँको यहाँ +977976476142 मा कन्ट्याक्ट गर्न नभुल्नुहोला। धन्यवाद। थ्याङ्क्स फर वाचिङ।